मैले एउटा काम पाएको थिएँ एज अ फ्लाइट एटेन्डेन्ट है एयरलाइन्समा म छुट्टीको लागि घर आएको थिएँ तर त्यो छुट्टीमा आउँदाखेरि मेरो आमा अचानक खस्नुभयो क्या म एकदमै हराएँ क्या हुन्छ नि मेरो मनै थिएन हुन्छ नि त्यति बेला मेरो साथी भयो रक्सी क्या अब रक्सी खाएर म त्यसै आफ्नो के अरे दिन काट्नु थालेँ हुन्छ नि त्यहाँदेखि मेरो जिन्दगी त्यहाँदेखि बद्लेको रहेछ म काममा जाँदाखेरि पनि रक्सी खाएर गएँ एकपल्ट है त्यसमा म पक्रा खाएँ होइन मलाई पक्रियो अब होइन त्यसले गर्दाखेरि त्यसको बादमा मलाई चान्स दियो सस्पेन्ड गर्यो हुन्छ नि तर पनि अब म फेरि काम जोइन गर्दाखेरि हुन्छ नि त्यसरी नै हुँदाखेरि म फेरि काममा मेरो म खाएर जाँदा मलाई पक्रियो है त्यसको बादमा चाहिँ म अब काम छोडेर आउनु पऱ्यो होइन म अब यही रक्सी र फेरि ड्रग्स खानु थालेँ सँगै के हुन्छ नि अन्त मैले बिस्तारै बिस्तारै त्यसरी मान्छेको हुन्छ नि अब मलाई आफूले अरूलाई जुत्नु थालेँ है झुट बोल्नु थालेँ साथीहरूलाई मैले पैसा माग्नु थालेँ किन ड्रग्स किन्नु लागि क्या यो रक्सी र ड्रग्सले यति साह्रो बिगारेको रहेछ क्या हुन्छ नि मेरो सन्तानलाई मेरो आफ्नो मान्छेहरूलाई क्या तर मैले लिनु नमान्ने हुन्छ नि म आफूलाई सोच्थेँ कि मै राइट हो होइन मैले जे गर्दैछु राम्रै गर्दैछु कसैको बिगारेको छुइनँ भनेर क्या एकपल्ट चाहिँ अब होइन त्यो खाएर नै अब हुन्छ नि मेरो बाइक एक्सिडेन्ट भयो है त्यति बेला पनि अब फ्यामिलीलाई मैले यति साह्रो प्रब्लम दिएको रहेछ क्या अब मरिसकेको मान्छे है तर पनि बाँचेँ भगवान्ले पनि एउटा जीवन दिनुभयो होइन तर पनि मैले त्यसको बाद पनि बुझिनँ क्या तर पनि म फेरि खानु थालेँ हुन्छ नि अब मेरो दाजुहरूले होइन मेरो परिवारले त्यति बेला चाहिँ अब भयो भने क्या हुन्छ नि भयो भने चाहिँ त्यहाँदेखि चाहिँ मलाई हुन्छ नि अब बेसी भयो मेरो अब एकदमै मैले लिमिट क्रस गरेँ पार गरेँ क्या हुन्छ नि त्यसले गर्दाखेरि मलाई रिहाबमा हाल्नुभयो क्या तर मनमा यति साह्रो मैले रिस बोकिआएको थिएँ क्या मैले एकदमै हुन्छ नि अनि मनमा नभन्थ्यो क्या देखाइदिन्छु क्या कति चाहिँ राख्छ मलाई यहाँनिर होइन कति चाहिँ राख्छ एक दिन त म निकाल्छ नि रिहाबमा बस्दै गएपछि अब समय क्या हुन्छ नि बित्दै जाँदाखेरि बुझ्दै गएँ हुन्छ नि कति बिगारेको रहेछु मान्छेलाई कतिको चाहिँ गरेको रहेछु हुन्छ नि घरमा के गरेको रहेछु भन्दै गएँ क्या हुन्छ नि त्यसमा त्यो समय पनि होइन मैले आफूलाई पनि बुझ्नु पाएँ क्या हुन्छ नि त्यति बेला पनि मलाई लाग्यो क्या अब भगवान्ले मलाई किन बचाएको होला भनेर क्या हाम्रो पनि त्यही क्लासेस हुन्थ्यो होइन फर्स्टमा होइन रिडिङ क्लासेस राइटिङ हुन्थ्यो हाम्रो वर्क पेपर भन्छ है जुन चाहिँ हामीले गर्नुपर्छ होइन राइटिङ क्लासमा होइन एउटा कथा थियो क्या प्रोडिगल सन भन्ने पछि मैले आफै सोचेँ कि म पनि अब कान्छा छोरा आमाको माया सबको प्यारो हुन्छ नि सबै चिज अब भएको अब पाएको होइन म पनि उडोपुत्रै रहेछ क्या हुन्छ नि मजा नै गरेँ हुन्छ नि केही हेरिनँ हुन्छ नि त्यो कथा फेरि पढ्दाखेरि चाहिँ मैले त्यो कथामा अरूलाई कसलाई देखिनँ हुन्छ नि आफूलाई देखेँ क्या जसरी त्यो उडोपुत्रले रियलाइज गर्यो होइन आफूले होइन कि को गलत रहेछ त्यसरी नै मैले पनि रियलाइज गरेँ क्या कि म गलत रहेछु 4 महिना बादमा निस्केँ नि है मन त लागेको थियो है अब फेरि खान्छु फेरि गर्छु भनेर होइन तर यत्रो बिगारेको होइन मेरो दाजुलाई मेरो घरलाई यत्रो बिगारेको उनीहरूको अनुहार के हुन्छ नि खुसी देख्नु नै मलाई त्यसमै खुसी लाग्यो क्या त्यसले गर्दाखेरि म बिस्तारी बिस्तारी होइन रियापट्टि नै सर्भिसपट्टि नै लाग्यो क्या म अहिले पछि हेर्दाखेरि के हुन्छ नि खुसी नै लाग्छ क्या हुन्छ नि खुसी धेरै खुसी लाग्छ हुन्छ नि कि मेरो परिवारले होइन मेरो दाजुहरूले मलाई रिहाब माने क्या हुन्छ नि त्यहाँ गएर मैले बुझ्नु पाएँ है रिहाब बसेर है अब कति लाइफ चेन्ज भएको छ मेरो होइन कति बुझ्नु पाएको छु त्यसले गर्दाखेरि अब मान्छेले मौका पाउनु नै अब त्यहाँ रिहाबमा पस्नु नै बस्नु नै एउटा मौका पाउनु नै एकदम भगवान्को एउटा कृपा नै हो क्या हुन्छ नि जुन चाहिँ त्यो आशिष हो क्या जसले पाउँछ है आज मैले पाएर होइन मेरो के अरे लाइफ होइन जिन्दगी राम्रो भएको छ अहिले चाहिँ म अब जुन चाहिँ म सर्भिस गर्दैछु एउटा खुसी लाग्छ हुन्छ नि भगवान्ले के दिनु किन दिनुभएको अरे जिन्दगी अहिले होइन मैले एउटा पाएको छु कि होइन आशिष पाएको छु कि जो यो एडिक्सनमा पसेको छ एल्कोहोलिजममा पसेको छ उनीहरूले होइन जुनको जिन्दगी राम्रो बनाउनु क्या मौका पाएको छु क्या त्यसमै खुसी लाग्दछ क्या